नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेताहरूलाई गाली गर्ने काम बन्द गर्न आग्रह गरेका छन्। अबको नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्न नहुने महासचिव भुसालको तर्क थियो। शनिबार काठमाडौँमा आयोजित नेपाली समाजको मुख्य अन्तर्विरोध विषयक विचार गोष्ठीमा बोल्दै उनले मुलुकको राजनीतिको नेताहरूले बिगारेको भए पनि नयाँ पुस्ताले उनीहरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि गर्न नसक्ने पटक पटक दोहोऱ्याएका छन्। महासचिव भुसालले मार्क्सवादको झन्डा नेताहरूले पपुलिस्टहरूलाई लगेर बुझाएकाले समाजवाद निर्माणका लागि फेरि मार्क्सवादी पद्धतिमै फर्किनुको विकल्प नभएको बताए। माथि गएकाले बिगार्यौँ, पपुलिजमलाई लगेर यो सारा चाहिँ यो क्रान्तिको झन्डा पपुलिस्टहरूलाई लगेर बुझाएको हामीले नै हो, हाम्रै नेताहरूले नै हो, होइन? र अब इतिहासमा यी नेतालाई गाली गरेर कुनै जेनेरेसनले आफ्नो पिँढीको औचित्य पुष्टि गर्न सक्दैन। यसले गर्दाखेरि चाहिँ यो नेतालाई गाली गर्ने कुरा पनि अब नेतालाई गाली गरेर पनि त्यो गर्ने बेला पनि सकियो होला। यो गाली मात्रै गर्दाखेरि त हाम्रो जिन्दगी नै गाली गरेर जानेको, त्यसले गर्दाखेरि यो च्याप्टर क्लोज गरिदिउँ। मार्क्स अबको अध्ययनलाई मार्क्सिस्ट त्यो मेथडतर्फ हामीले फर्काउन सक्यौँ भने यी एकदमै सिम्पल कुरा हो। महासचिव भुसालले मुलुकमा सामन्तवाद नभएको तर कम्युनिस्ट नेताहरूले त्यसैमाथि प्रहार गर्ने गरेको भन्दै त्यस्तो विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्नुपर्ने दोहोऱ्याएका थिए।